आज बस्ने बैठकमा सर्वोच्च अदालतको फैसलापछि पुनर्जीवित एमालेमा संगठनात्मक प्रणालीको विषयमा छलफल हुने भएको छ सा। बिहान साढे आठ बजे बस्ने भनिएको बैठक दस तीस बजेलाई सरेको छ सा। यसअघि मंगलबार बसेको बैठकमा पार्टीमा देखिएको समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा कार्यदल सदस्यहरूले धारणा राखेका थिए कार्यदलको बैठकमा हाम्रो संगठनात्मक प्रणालीको विषयमा पनि छलफल भयो अब त्यसपछि संगठनका सम्पूर्ण कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा भएका छलफलहरूको बारेमा पनि कुराकानी भयो कार्यदल सदस्य भीम रावलले भने पार्टी पुनर्जीवित भइसकेपछि संगठनका विषयमा देखिएका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो आजको बैठकमा पनि यसै विषयमा छलफल हुने उनको भनाइ छ यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ अन्तत महन्त र उपेन्द्रले रोजे विभाजनको बाटो जनता समाजवादी पार्टी जसपा अन्तत एक नरहने भएको छ निर्वाचन आयोगमा मंगलबार छलफल हुँदा दुवै पक्ष पार्टी एकता भन्दा छुटिएर जान सहमत देखिएका छन् महन्त ठाकुर र उपेन्द्र यादव दुवैले राजनीतिक दल सम्बन्धी ऐन र नियमावली अनुसार प्रक्रिया अगाडि बढाउन आयोगलाई जिम्मा दिएका छन् आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई बोलाएर छलफल गराउँदा सहमति हुन नसकेको जानकारी दिए प्रवक्ता श्रेष्ठका अनुसार अब आयोगले इजलास गठन गरी सुनवाई अगाडि बढाउनेछ दुई पक्षलाई नै छलफलमा बोलाएका थियौं सहमति हुन सकेन अब प्रचलित ऐन कानुन अनुसार प्रक्रिया अघि बढ्छ प्रवक्ता श्रेष्ठले भने इजलास गठन गरी सुनाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया बहस पैरवी प्रमाणहरू पेश गरी इजालसले फैसला गरेर विवाद निरूपण गरिन्छ उपेन्द्र यादव पक्षले राजनैतिक दल सम्बन्धी ऐनको दफा चौवालिस अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन आयोगमा निवेदन दिएको थियो त्यसपछि छलफलका लागि दुवै पक्षलाई आयोगमा बोलाइएको थियो सहमतिका लागि छलफल चलाइए पनि उनीहरू छुट्टिन चाहेको देखियो आयोग स्रोतले बताएको छ दुवै पक्षले राजनैतिक दल सम्बन्धी ऐन र नियमावली अनुसार प्रक्रिया अगाडि बढाउन आयोगलाई जिम्मा दिएका छन् ऐनको दफा चवालिस नौ सय तीस अनुसार छिनोफानो हुन नसकेपछि अब जसपा विवाद दफा पैतालिस बमोजिम निरूपण हुनेछ यो दफामा सुनवाई गर्नुपर्ने व्यवस्था छ ठाकुर पक्षका नेता अनिल कुमार झाले उपेन्द्र यादवले सँगै बस्न नसक्ने भनेर छुट्टिने माग गरेको त्यसैमा सहमति भएको जानकारी दिए मिलेर जाने बारे केही बेर छलफल भए पनि त्यो सम्भव देखिएन झाले भने हामी अब मिलेर जान सकेनौ हामीले अलग गरिदिनुहोस् भनेर माइनोटमा हस्ताक्षर गरेर आइसकियो उनले अब जसपाको विवाद आयोगले आधिकारिक रूपमा टुङ्गो लगाउने जानकारी दिए यसै गरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ सर्वोच्च अदालतमा उनीले पाए अनेकौं दुखै दुख प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन सही हो भन्दै उनको पक्षमा खरो वकालत गर्ने मानिस को को त यसमा प्रधानमन्त्रीका समर्थकहरूको सूची पहिलो विघटनमा भन्दा दोस्रो विघटनमा हत्तै घटेका छन् यति समय कि दोस्रो विघटन विघटनपछि त आफ्नो पक्षमा वकालत गरिदिने वकिलहरू खोज्न समेत ओलीलाई हम्मे हम्मे पर्यो नेकपा एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेमाङ आफै एकजना वरिष्ठ वकिल हुन् अदालतमा नेम्बाङका बहसहरू विगतमा निकै वजनदार मानिन्थे संविधानको अध्यक्षबाट जिम्मेवारी मुक्त हुँदै गर्दा उनले वकालती पेसालाई निरन्तरता दिने बताएका थिए तर ओलीले गरेको संसद विघटन सही छ भनेर नेम्बाङले एकचोटि पनि सर्वोच्च अदालतमा उभिएर बहस गरेनन् गत पुसको संसद विघटनका बेला नेम्बाङले काठमाडौँदेखि विराटनगरसम्मका सभाहरूमा केपी ओलीसँगै भाषण गरेका थिए प्रधानमन्त्री प्रधानमन्त्रीज्यू संसद विघटन सदर हुनेमा दुई सय प्रतिशत विश्वस्त रहेको नेम्बाङले बताउने गरेका थिए तर नेम्बाङ आफैले चाहिँ अदालतमा उपस्थित भएर संसद विघटन गर्नु सही कदम हो भनेर रेकर्ड गराएनन् दोस्रो विघटनपछि त नेम्बाङ झनै रिजर्भमा बसेका छन् सुभाष नेम्बाङले नै ने खरो रूपमा वकालात नगरिदिएपछि प्रधानमन्त्री ओलीले संविधानविद माधव बस्नेतलाई आफ्नो पक्षमा वकालत गरिदिन आग्रह गरेका थिए तर मागे जति पैसा दिने बताउँदा पनि बस्नेतले ओलीको पक्षमा बहस गर्न मानेनन् त्यस्तै पूर्व राष्ट्रपति रामवरण यादवका तत्कालीन कानूनी सल्लाहकार ललित बस्नेतले पनि ओलीको पक्षबाट वकालत गर्न इन्कार गरे अन्तत विगतमा ओलीकै आलोचकका रूपमा रहेका राजतन्त्र लोयल रहेका केही वकिलहरूको भर पर्नुपर्ने अवस्थामा प्रधानमन्त्री ओली पुगे केपी ओलीले चालेको कदमको विपक्षमा भने देशका प्राय सबै गण्यमान्य वकिलहरू उभिए जस्तै ओलीको कदमको विपक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ताहरूमा कृष्ण प्रसाद भण्डारी बद्रीबहादुर कार्की शम्भू थापा हरिहर दाहाल रमन कुमार श्रेष्ठ डाक्टर चन्द्रकान्त गेवाली मिथिलेश कुमार सिंह हरि उप्रेती सविता भण्डारी शेरबहादुर केसी वर्णबहादुर कार्की गान्धी पण्डित खगेन्द्र अधिकारी महादेव यादव श्रीहरि अर्याल मुक्ति प्रधान गोपालकृष्ण घिमिरे बाबुराजा जोशी बाबुराम कुँवर सतीश कृष्ण खरेल नरहरी आचार्य उमेश गौतम र यादुनाथ खनाल समेत थिए केपी ओलीको पक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ताहरू सुशील पन्त डाक्टर सुरेन्द्र भण्डारी विजयकान्त मैनाली अग्नि खरेल सुरेन्द्र कुमार महत्तो रविनारायण खनाल रमेश गुरागाई विष्णुमणी अधिकारी ईश्वरी प्रसाद भट्टराई मात्र थिए बाँकी सरकारी अड्डाका महान्यायाधिवक्ता र नायब महान्यायाधिवक्ताहरूबाट ओलीले काम चलाउनु परेको थियो यसका अतिरिक्त अधिवक्ताहरू परशुराम कोइराला सुभाष आचार्य महेश नेपाल टंक दाहाल भोजराज आचार्य बाबुराम दाहाल सिपी रेग्मी बलबहादुर राई शान्तिदेवी खनाल विष्णुमाया भूषाल अनन्त लुइटेल र लोकनाथ खरेलबाट ओलीको पक्षमा वकालत भएको थियो उता केपी ओलीको विपक्षमा अढ़ाई सय भन्दा बढी वकिलहरूले बहसका लागि नाम लेखाएका थिए ती मध्ये अधिवक्ताहरू गोविन्द शर्मा बन्दी डाक्टर भीमार्जुन आचार्य ललित बस्नेत खम्बहादुर खाती डाक्टर देनमणि पोखरेल सुनिल पोखरेल टिकाराम भट्टराई पदम रोका शङ्कर सुवेदी सीताराम अधिकारी र एकराज पोखरेल लगायतले केपी ओलीको विपक्षमा बहस गरेका थिए एमाले निकट अधिवक्ताहरू शम्भु थापा टिकाराम भट्टराई समेत ओलीको विपक्षमा खरो रूपमा उभिए डेमोक्रेटिक वकिलहरू ओलीको विपक्षमा खनिए अदालती क्षेत्रमा नाम कमाएका लोकतन्त्रको पक्षमा उभिएका कानुनविदहरू सबै प्रधानमन्त्रीको विपक्षमा उभिए कानुनी मामिलाका एक जानकार भन्छन् केपी ओलीले चाहिँ प्रतिष्ठित कानुनविद र संविधानविदहरूको समर्थन पाएनन् जसले गर्दा कतिपय संविधान विरोधी राजावादीहरूबाट काम चलाउनु पर्यो महान्यायाधिवक्ताको अपरिपक्वता प्रधानमन्त्रीका कानुनी सल्लाहकार मानिने महानयाधिवक्ता रमेश बडालको अपरिपक्वता भूमिकाले पनि न्यायाधीशहरूसँगको सम्बन्ध बिगारेको स्वयं प्रधानमन्त्री ओलीकै नजिकका मानिसहरूले बताउन थालेका छन् संवैधानिक के इजलासमा केपी ओली पक्षका वकिल राजाराम घिमिरेले एघार न्यायाधीशहरूले मुद्दा हेर्न पाइँदैन भन्दै निवेदन पेश गरे प्रधान न्यायाधीशले उनलाई निवेदन फिर्ता नलिए मानहानिको कार्यवाही चलाउने चेतावनी दिए महान्यायाधिवक्ता बडालले न्यायाधीशहरूमाथि प्रश्न उठाउने वकिलहरूमाथि नै बार काउन्सिलले कारवाही गर्न सक्ने धम्कीपूर्ण भाषा प्रयोग गरे महानयाधिवक्ताले संवैधानिक इजलासमा न्यायाधीश दीपक कुमार कार्की र डाक्टर आनन्द मोहन भट्टराईको बेन्च बहिष्कार गर्ने र वकिलहरूमाथि कारवाही गर्ने धम्की दिनु गम्भीर गल्ती भयो स्रोत भन्छ यति गरिसकेपछि महानयाधी वक्ताले फेरि किन उहाँहरूकै बेन्चमा बसेर गरेको त महान्यायाधी वक्ताबाट रा महान्याय राजीनामा दिएको भाइ हुन्थ्यो यसरी एकातर्फ प्रधानमन्त्रीको बचाउका लागि बहस गर्ने पर्याप्त वकिलहरू नपाउनु अर्कोतिर अदालतसँगको सम्बन्ध नै बिग्रिने गरी महान्याधिवक्ता प्रस्तुत हुनेले पनि अदालतमा केपी ओली पक्षको उपस्थिति निरीह बन्न पुगेको वकिलहरूमा चर्चा हुन थालेको छ यस्तो कमजोर भूमिकाका लागि ओली पक्षका कानूनविदहरूका रूपमा चिनिएका सुभाष नेमाङ र अग्नि खरेल समेत जिम्मेवार देखिएको नेपाल बारका पूर्व पदाधिकारीहरू बताउँछन् महानधिवक्ता बडालले प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालको योजना र सल्लाहमा काम गर्दाखेरि संवैधानिक इजालसमा भाँडभैलो मचाएको उनीहरूको विश्लेषण छ महानयाधिवक्ता बडाल एमाले नेता केशव बडालका आफन्त हुन् जी फण्डमा उनले विष्णु रिमालको कार्यकर्ता भएर काम गरेका थिए त्यही क्रममा जी फण्डले उनलाई भारतमा लेबर ल अध्ययनका लागि पठाएको थियो संवैधानिक कानूनमा कम ज्ञान भएका उनलाई विष्णु रिमालकै सम्पर्कबाट महानयाधिवक्ता बनाइएको थियो प्रधानमन्त्रीका कानुनी सल्लाहकार बाबुराम दाहाल महान्यायाधिवक्ताका स्वाभाविक दावेदार थिए तर रिमालले अग्नि खरेल महान्यायाधिवक्ताबाट हट्न साथ बडाललाई महान्यायाधिवक्ता बनाएका थिए अन्तत उनै बडालले संवैधानिक इजलासमा भाँडभैलो मचाएर प्रधान न्यायाधीशलाई समेत चिड्याएको यति बेला केपी ओलीकै के समर्थकहरूले चर्चा गर्न थालेका छन् पहिलो संसद विघटनका बेला स्वयं प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी विरुद्ध अभिव्यक्ति दिएर वकिलहरूलाई चिड्याएका थिए दोस्रो पटक महान्यायाधिवक्ताको प्रस्तुतिले वकिलका साथै न्यायाधीश र प्रधान न्यायाधीशलाई समेत चिड्याउने काम गर्यो